सम्पूर्णमा नमस्कार, मेरो नाम चाहिँ सन्जम श्राफ, हजुर हेर्दै हुनुहुन्छ ल स्टुडेन्ट सन्जम। र फेरि पनि एउटा इन्ट्रेस्टिङ र रमाइलो टपिक लिएर आएको छु, जुन चाहिँ एउटा ल स्टुडेन्टको लागि धेरै नै बेनिफिटको रूपमा, फाइदाको रूपमा काम आउने गर्दछ, स्पेसली इक्जामको टाइममा र एउटा जेनरल नलेजको रूपमा पनि हामी लिन सक्छौँ। अब लेम्यान पनि उसले एउटा जेनरल नलेजको रूपमा पनि लिन सक्छ, किनभने अब यो एउटा कुनै पर्टिकुलर देशमा होइन, यो पुरै विश्वभरि यो कुराहरू अप्नाउने गर्छ, जसको नाम रहेको छ एउटा वाइ डु लयर वेयर अ ब्ल्याक कोट। अब लयर त हरेक देशमा हुन्छन्, अनि लयरको एउटा ड्रेसको सिम्बल नै हुन्छ ब्ल्याक कोट भनेर उसले लाउने गर्दछ। अनि त्यसपछि त्यो कुरा भयो, अनि त्यसपछि हामी यसको अब ड्रेसको कुरा गर्दाखेरि अब ड्रेसको हामीले एउटा सिम्बलको रूपमा लिन्छ, जस जुन चाहिँ एउटा कन्फिडेन्ट डिसिप्लिन प्रोफेसनलिजमको बारेमा। अब यो कुराहरू अब व्यक्तिको कुनै पनि व्यक्तिको उसको नेचरको उसको प्रकृतिमा आधार पर्छ कि उसले कन्फिडेन्टको रूपमा लिन्छ कि डिसिप्लिनको रूपमा लिन्छ कि प्रोफेसनल एउटा प्रोफेसनल तरिकाको लिन्छ कि, त्यो कुराहरू डिपेन्ड पर्छ उसको माथि। अब थोरै हिस्ट्रीको बारेमा कुरा गर्दाखेरि हामीले अब कालो कोट लाउने यो चाहिँ स्पेसली इङ्ल्यान्डबाट सुरु भएको हो कालो कोटको पहिरन। अनि अब एउटा ट्रेडिसन नै उता बनेपछि अब त्यो सुरुवात भयो होइन। अब ठ्याक्कै हामी एउटा डेटमा जाँदाखेरि 1865 के भनिएछ भने 1865 एउटा रोयल फ्यामिली थियो, उसले अब रोयल फ्यामिली थियो, उसको एउटा रोयल फ्यामिलीमा एउटा किङ थियो, किङ चार्ल्स भन्ने। अनि उसको डेथपछि कोर्टले के अर्डर गर्यो भने कि कालो कोट लाउन भनेर उसले अर्डर गर्यो। अनि त्यसपछि त्यो ट्रेन्ड कालो कोटको ट्रेन्डहरू स्टार्ट भयो कि कोटमा जहिले पनि एउटा ड्रेस हुनुपर्छ र त्यसको कालो कोट तोकिएको थियो। अनि त्यसपछि त्यो एउटा ट्रेन्ड बन्यो, अनि त्यो भयो। अब अर्को कुरा गर्छु भने ब्ल्याक एन्ड व्हाइट इज अ सिम्बल अफ अ लिगल प्रोफेसन थ्रु आउट द वर्ल्ड। अनि एउटा लिगल प्रोफेसनको पनि रूपमा लिन सक्छौँ, किनभने ब्ल्याक त हामीले लयरहरू लाउने गर्छन्, वकिलहरूले। व्हाइटको कुरा गर्दाखेरि जजेसहरू लाउने गर्छन्, र एउटा लिगल प्रोफेसन पनि भयो, हामीले त्यो कुराहरू पनि बुझ्न सक्छौँ, जोड्न सक्छौँ। अनि त्यसपछि प्रेजेन्टलीमा के हेर्न सक्छौँ भने ब्ल्याक कोट हेज बिन सिन एज अ मार्क अफ डिग्निटी एन्ड लोयल्टी टुवार्ड द कोर्ट्स एन्ड जस्टिस। अब ब्ल्याक कोट के रिप्रेजेन्ट गर्छ भने उसले एउटा इज्जत र लोयल्टी टुवार्ड द कोर्ट र डेकोरमको कुराहरू भयो, रेस्पेक्टको कुराहरू भयो, कोर्टप्रति अदालतप्रति र न्यायप्रति एउटा रेस्पेक्टको कुरा भयो, त्यो कुराहरू बुझ्न सक्छौँ, अनि त्यो कुरा आफूले बुझ्छौँ। अनि त्यसपछि हामीले के बुझ्न सक्छौँ भने अब इट इज सेड द्याट द ब्यालेन्स बिट्विन द मेन्टेनिङ कोर्ट डेकोरम एज अ कोर्ट अफिसियल एन्ड प्रिमेटिभ फ्रिडम इन्डिभिजुअल लाइफ स्टाइल इज द मोस्ट वेल डिफाइन्ड इन द लयर ड्रेस कोड। यसमा के भनिएछ भने एउटा ब्यालेन्स बिट्विन द कोर्ट डेकोरम एज अ कोर्ट अफिसियल, र एउटा लयरको लागि अब कालो कोट के हुन्छ भने एउटा कोर्ट डेकोरमका लागि, कोर्ट अफिसियलको लागि एउटा ब्यालेन्स मेन्टेन गर्नुलाई कुराहरू हुन्छ, प्रिमेटिङ फ्रिडम इन इन्डिभिजुअल लाइफ स्टाइलको कुराहरू भयो। अनि इट इज नट, हामीले के कुरा चाहिँ बुझ्नुपर्छ, इट इज मोस्ट वेल डिफाइन्ड लयर्स ड्रेस कोड। अब कोर्टमा उसले बहस गर्छ, विभिन्न प्रकारको कानुनी प्रक्रियाहरू गर्छ भने अब उसको कोर्ट उसको ड्रेस भयो भने उसले एउटा ड्रेस भयो भने उसले यसरी एउटा डिफाइन गर्न सक्छ भने डिफाइन गर्न सक्छ भने एउटा ऊ लयर हो भनेर, उसको लाइफ स्टाइल कस्तो हुन्छ भनेर उसले डिफाइन गर्न सक्छ। त्यसैले त्यो एउटा कालो कोट पनि त्यो पनि एउटा रिजनको रूपमा हामी लिन सक्छौँ। त्यसपछि हामीले के बुझ्न सक्छौँ भने ब्ल्याक कोट रिप्रेजेन्ट द स्ट्रेन्थ एन्ड अथोरिटी। एउटा ब्ल्याक कोट भनेको एउटा स्ट्रेन्थ, एउटा पावर के अथोरिटी, मसँग यो पावर छ भनेर, एउटा मसँग यो अथोरिटी छ भनेर उसले एउटा रिप्रेजेन्ट गर्छ ब्ल्याक कोटले जहिले पनि। अनि त्यसपछि अर्को के कुरा बुझ्नुपर्छ भने लयर एन्ड जजेस वेयर ब्ल्याक कोट एन्ड व्हाइट बिकज ब्ल्याक इज कलर अन विच नो अदर कलर क्यान बी पेन्टेड। एउटा यस्तो ब्ल्याक, एउटा यस्तो कलर हो जुन चाहिँ ब्ल्याक कलरमा कुनै पनि प्रकारको अरू कलर मिक्स हुन सक्दैन। त्यसले के रिप्रेजेन्ट गर्छ भने के दर्शाउँछ भने अन्याय भएको ठाउँमा जहिले पनि न्याय दिनुपर्छ भनेर उसले रिप्रेजेन्ट गर्छ। अन्याय भएको ठाउँमा कहिले पनि अन्याय हुँदैन,
त्यसको एक दिन न एक दिन आउँछ कि त्यहाँ न्याय पाउँछ भनेर त्यसलाई रिप्रेजेन्ट गरिएको छ। त्यसैले एउटा ब्ल्याक कलरको पनि रूपमा लियो, ब्ल्याक कोटको रूपमा पनि लियो यसलाई। अनि त्यसपछि हामीले व्हाइटको अघि नै कुरै गर्दैछौँ कि जजेसले व्हाइट पोसाक लगाउने गर्दछ, अनि त्यो चाहिँ एउटा आफ्नो एउटा पिसको रूपमा, व्हाइट त अब हामीले थाहा छँदैछ पिसको रूपमा पनि लिन सक्छौँ, एउटा न्यायको एउटा पावर एउटा अथोरिटीको रूपमा हामी त्यो कुरा लिन सक्छौँ। अब के अझै के कुरा गर्छौँ भने इट इज सेड द्याट ब्ल्याक कलर प्रोटेक्ट फ्रम द इभिल आईको कुरा गर्छौँ हामी। अब इभिल आई, अब ब्ल्याक जहिले पनि एउटा नकारात्मक नेगेटिभ इनर्जीबाट प्रोटेक्ट गर्दछ भनेर त्यो कुराहरू पनि हामीले बुझ्न सक्छौँ। अनि अब एउटा अझै के हामी म थप्न चाहन्छु भने लयरको अब ड्रेस कोडको कुरा गर्दाखेरि हामीले अब उसको डिसिप्लिन, उसको कन्फिडेन्टको कुराहरू जहिले पनि उसको ड्रेसबाट नै आउने हो त्यो हामीले बुझ्न सक्छौँ, किनभने त्यो एज अ साइकोलोजिकल थिङ पनि हो, त्यो कुरालाई हामीले बुझ्नुपर्छ। अनि यति भन्दै म आजको हाम्रो टपिक सिधाउन चाहन्छु र हजुरहरूलाई कुनै पनि प्रश्न छ भने कमेन्ट सेक्सनमा लेख्दा हुन्छ। हजुरलाई यो भिडियो राम्रो लागेछ भने लाइक गरिदिनु होला, अलि मेहनत गरेर बनाएको छु भने अलि हजुरहरूले सहयोग गरिदिनु हुन्छ भने मलाई पनि खुसी हुन्छ। अनि हजुरहरूलाई कुनै पनि प्रश्न छ भने मलाई फलो गर्दिनुहुन्छ, इन्स्टाको आइडी छ sanjam-30, अनि त्यसपछि फेसबुकको पनि छ, प्लिज फलो। अनि त्यसपछि कुनै पनि प्रकारको क्वेरीजहरू छ भने हजुरले बिना झिझकको हजुरले कमेन्टमा लेख्न सक्नुहुन्छ र म सकेसम्म उसमाथि भिडियो बनाउन कोसिस गर्छु। धन्यवाद।